नमस्ते सबैजनालाई. आजको यो भिडियोमा चाहिँ हामी लेक्चर नम्बर 5 हेर्न जाँदैछौँ सेमिकन्डक्टरको. अब यो लेक्चरमा चाहिँ हामीले के पढ्छौँ त भन्दाखेरि फिल्टर सर्किटको बारेमा पढ्छौँ है. यो के हो, यसले कसरी काम गर्छ, यसको वर्किङ मेकानिजम सहित हामी यो च्याप्टरलाई हेर्नेछौँ है त. सो अल्सो यु क्यान फलो मी अन सोसल मिडिया, लिङ्क आर गिभन इन द डिस्क्रिप्सन. आज चाहिँ केही कारणले गर्दा मैले क्यामेरा अन गरेको छैन है. सो ठिकै छ. अब यो फिल्टर सर्किट किन चाहियो, के हो, कस्तो हो, त्यसको थोरै हामी कहानी हेरौँ है त. तपाईँले लेक्चर नम्बर 4 हेर्नु भएको छ भने हामीले रेक्टिफायरसम्म पढेको थियौँ नि. अनि रेक्टिफायरमा के हेरेको थियौँ भने जुन हाम्रो अल्टरनेटिङ करेन्ट हुन्छ, अल्टरनेटिङ करेन्ट यस्तो हुन्छ नि है. अब रेक्टिफायरले डिसी करेन्टमा लगिदिन्थ्यो होइन. डिसी करेन्ट कस्तो हुन्छ त, यस्तो टाइपको हुन्छ रेक्टिफायरबाट निस्किँदा. अब हेरौँ त, यो जुन छ नि, यहाँ जुन हाम्रो यो वाइ एक्सिस छ नि, वाइ एक्सिसले के देखाएको छ त भन्दाखेरि भोल्टेज अथवा करेन्टको म्याग्नेट्युड देखाएको छ. अब यो म्याग्नेट्युड त कति बेला माथि पिकमा पुग्ने, कति बेला जिरो हुने, कति बेला पिकमा पुग्ने, कति बेला जिरो हुने गरिरहेको छ, कन्स्ट्यान्ट त छैन. अब यसरी कन्स्ट्यान्ट नहुँदाखेरि एउटा समस्या के हुन्छ भने, मानौँ यो आउटपुटलाई लगेर हामीले एउटा लाइटमा जोडिदिउँ रे, लाइट हो रे मानौँ होइन. लाइटमा जोड्दाखेरि त पिकमा पुग्दाखेरि लाइट एकदम चकिलो बोल्ने भयो, यहाँ तल पुग्दाखेरि लाइट एकदम कस्तो हुने भयो त, धमिलो हुने भयो, एकदमै लो बोल्ने भयो हो. सो लाइट त धिप धिप गरे जस्तो हुने भयो. अब हामीलाई त्यस्तो त चाहिएको होइन नि त, लाइट त बोलिराखोस् भन्ने चाहिन्छ नि त. यानि कि हामीलाई यो म्याग्नेट्युड कस्तो चाहिन्छ, कन्स्ट्यान्ट चाहिन्छ, सट्टै एउटा लाइनमा होस् भन्ने चाहिन्छ. यसरी यो लाइनमा पुर्याउने जुन काम गर्छ, त्यो काम गर्ने डिभाइसलाई हामीले के भनिन्छ, फिल्टर सर्किट भनिन्छ. ओके, अब यसले कसरी काम गर्छ हेरौँ है त. सो फिल्टर सर्किटको धेरै टाइप हुन्छ है, किताबमा नि त्यो 2-3 दिएको हुनसक्छ, तर हामीले धेरै पढ्नु पर्दैन. एउटा क्यापासिटर युज गरेर जुन हाम्रो बनाइन्छ फिल्टर सर्किट हो, त्यो चाहिँ हामीले पढ्नुपर्छ है. सो त्यही नै मैले यहाँ पढाउन जाँदैछु. अब कस्तो हो भने, जुन हाम्रो यो रेक्टिफायर भयो मानौँ, यो रेक्टिफायर मैले यत्तिकै नर्मल्ली रिप्रेजेन्ट गर्दिएँ. अब यो रेक्टिफायरबाट आएको यो डिसी आउटपुट हो अरे है, रेक्टिफायरबाट आएको के हो अरे त, डिसी आउटपुट हो अरे. तर अहिलेको लागि त यो इनपुट हो, त्यही भएर मैले यसलाई Vin भनेर माने है त. ओके, सो यो रेक्टिफायर हो, रेक्टिफायरबाट आएको यो इनपुट हो. इनपुट कस्तो छ भन्दाखेरि, म्याग्निट्युड एउटै छैन इनपुटको, यस्तो छ. अब यसलाई चाहिँ हामीले कस्तोमा लैजानु पर्ने छ त भन्दाखेरि, एउटै म्याग्निट्युड भएको यस्तोमा लैजानु पर्ने छ हो. सो यसमा लग्नको लागि के गरिन्छ भने, हामीले एउटा स्पेसल सर्किट बनाइन्छ. के बनाइन्छ, हामीले स्पेसल सर्किट बनाइन्छ. त्यो सर्किट कसरी बनाइन्छ त, क्यापासिटर र रेजिस्टर युज गरेर बनाइन्छ है. सो के गरिन्छ भने, हामीले यहाँबाट दुईवटा यो तारलाई निकालियो, बिचमा एउटा रेजिस्टर यसरी जोडिन्छ, यही रेजिस्टरसँग प्यारललमा बिचमा एउटा क्यापासिटर जोडिन्छ हो. यसरी क्यापासिटर जोडिसकेपछि अब यहाँबाट जुन हाम्रो आउटपुट निस्किन्छ, यो भिइन भयो, यो भिआउट भयो हो. यो आउटपुट कस्तो हुन्छ त भन्दाखेरि, रेगुलेटेड भोल्टेजको हुन्छ, यानि कि एउटा फिक्स भोल्टेजको यहाँबाट निक्लिन्छ है. अब यो कसरी काम गर्यो, के मेकानिजम हो, आउनु बुझौँ हामी. सुरुमा हेरौँ फिल्टर सर्किटको डेफिनेसन के भन्छ. डेफिनेसनले, इट इज एन इलेक्ट्रोनिक डिभाइस युज टु कन्भर्ट पल्सेटिङ आउटपुट भोल्टेज अफ रेक्टिफायर सर्किट टु स्मुथ भोल्टेज अथवा कन्सट्यान्ट डाइरेक्ट भोल्टेज भनौँ न. यानि कि जुन पल्सेटिङ थियो, बढ्ने घट्ने भइरहेको थियो करेन्ट रेक्टिफायरबाट निस्किँदा, त्यसलाई एउटा कन्सट्यान्ट र स्मुथ बनाउने काम चाहिँ कसले गर्दो रहेछ त, फिल्टर सर्किटले गर्दो रहेछ. फिल्टर सर्किटमा एउटा क्यापासिटर र रेजिस्टरको युज हुन्छ है, दुईवटालाई चाहिँ प्यारलल्ली जोडेको हुन्छ. अनि त्यसपछि के छ भने, अब यसको मेकानिजम अब हेरौँ है त. फेरि एउटा बनाउँछु, यो रेक्टिफायरबाट आएको इनपुट भोल्टेज हो मानौँ है. अनि त्यसपछि यहाँ बिचमा चाहिँ नि रेजिस्टर छ, यही बिचमा चाहिँ नि एउटा क्यापासिटर छ, यहाँबाट हामीले के निकालिदिन्छ, आउटपुट निकालिदिन्छ. यति कुरा थाहा छ. अब के हुन्छ भने, जुन हाम्रो यो क्यापासिटर छ, क्यापासिटरको क्यारेक्टरिस्टिक त तपाईँलाई थाहा होला, क्यापासिटर कस्तो हुन्छ, यसले के काम गर्छ भन्ने कुरा 11 पढ्नु भयो होला. यसको काम खासमा के हुन्छ भने, करेन्टलाई यसले एकदमै छोटो समयको लागि स्टोर गरेर राख्छ क्या, चार्जलाई है, चार्जलाई एकदमै छोटो समयको लागि स्टोर गर्छ. जब चार्जको कमी आउँछ त्यति बेला चाहिँ यो आफै डिस्चार्ज हुन्छ. डिस्चार्ज हुन्छ भनेको यसले यो आफ्नो चार्जलाई बाहिर निकाल्छ है. अब के हुन्छ, यसको मेकानिजम कस्तो भने, जब चाहिँ हाम्रो यो जुन
यस्तो टाइपको भोल्टेज छ नि होइन यस्तो टाइपको भोल्टेजहरू हाम्रो आएको हुन्छ रेक्टिफायरबाट. त्यति बेला के हुन्छ भने जब यो ट्याक्क लाएर पिक भ्यालुमा पुग्छ नि, पिक भ्यालुमा पुग्दाखेरि त्यो हाम्रो क्यापासिटर के हुन्छ त चार्ज हुन्छ. अनि जब जब यो भ्यालु घट्दै घट्दै गएको छ, यहाँ हेर्नु त यो भ्यालु यहाँ पिकमा पुग्यो अनि बिस्तारै जब घट्छ, घट्दाखेरि के हुन्छ त फेरि क्यापासिटर डिस्चार्ज हुन्छ. डिस्चार्ज भएर यो घट्न लागेकोलाई फेरि बढाएर यहाँ पुऱ्याइदिन्छ. फेरि बढाएर यहाँ पुऱ्याएपछि यहाँ आउँछ, यहाँ आउने जेलसम्म फेरि एकचोटि चार्ज हुन्छ. त्यसपछि जब जब बिस्तारै कम हुँदै जान्छ फेरि क्यापासिटरले आफ्नो चार्ज निकालिदिन्छ, डिस्चार्ज हुन्छ र फेरि यो यसरी निक्लिन्छ है. त्यसपछि फेरि चार्ज हुन्छ, पिक भ्यालुमा पुग्छ, फेरि डिस्चार्ज हुन्छ. गर्दाखेरि यस्तो टाइपको एउटा चाहिँ नि हाम्रो भोल्टेज आउटपुट भोल्टेज देखिन्छ र यो आउटपुट भोल्टेज चाहिँ योभन्दा धेरै नै स्मुथ छ, यानि कि कन्सटेन्ट छ. र यसरी चाहिँ के गर्ने हो त एउटा फिल्टर सर्किटले काम गर्ने हो. यसलाई ल्याङ्ग्वेजमा हेर्नु है, Vin भनेको आउटपुट भोल्टेज हो है, कसको त रेक्टिफायरको. तर हामीले यहाँ फिल्टर सर्किटको कुरा गरिन्छौँ, त्यही भएर हाम्रो लागि यो इनपुट भोल्टेज हो है. अब सर्किटमा के हुन्छ त क्यापासिटर र रेजिस्टर चाहिँ हामीले प्यारलल कम्बिनेसनमा जोडिएको हुन्छ है. माथि नै देखाइसकेँ मैले सर्किट, यो भनेको रेजिस्टर भयो, यो भनेको क्यापासिटर भयो. अनि त्यसपछि अब के हुन्छ त भन्दाखेरि जुन हाम्रो Vin छ यसलाई चाहिँ प्यारलल कम्बिनेसनमा हामीले जोडिन्छ. अब मानौँ सुरुमा जुन हाम्रो इनपुट भोल्टेज छ नि यो यस्तो छ अरे है, ओ छ सुरुमा होइन, ओबाट सुरु भयो, त्यसपछि पिक भ्यालु एमा पुग्यो, त्यसपछि झरेर फेरि जिरो बीमा पुग्यो, त्यसपछि पिक भ्यालु सीमा पुग्यो, त्यसपछि फेरि झरेर डीमा आयो. यस्तो टाइपको छ, इएफ होइन जिएच यसरी चाहिँ गएको छ. यो एउटा कन्सटेन्ट छैन है, टाइम अनुसार तलमाथि परेको छ. अब के हुन्छ भने जब हाम्रो यो हाफ साइकल है, फुल साइकल भन्ने तपाईँलाई थाहा होला, हाफ साइकल र फुल साइकलमा बुझाइन्छ है त. जुन हाम्रो अल्टरनेटिङ करेन्ट हुन्छ नि, यो यहाँबाट सुरु भएर यहीँ आयो भने यसलाई फुल साइकल भन्छ. भनेपछि यति यतिलाई के भन्नु पऱ्यो, हाफ साइकल भन्नु पऱ्यो है. ठ्याक्क त्यस्तै गरेर यो केसमा पनि जुन हाम्रो यहाँ तपाईँले हेर्नु त यो जुन ओएबी छ, यो ओएबी भने के भयो त हाफ साइकल भयो. र जब यो ओएबीको हाफ साइकल हुन्छ है, त्यो हाफ साइकलको पनि फर्स्ट हाफ यानि कि सुरुको आधा भनेको कति हो त ओए हो, र सेकेन्ड हाफ भनेको ओबी हो. ठिक छ, जब ओए यानि कि यसरी यो करेन्ट बढेर पिकमा पुगिरहेको हुन्छ त्यति बेला हाम्रो क्यापासिटर के हुन्छ त भन्दाखेरि चार्ज हुन्छ. र जब चाहिँ नि सेकेन्ड हाफ आउँछ यानि कि एबी यानि कि पिकबाट फेरि बिस्तारै कम हुँदै जिरोमा पुग्न लागेको हुन्छ भोल्टेज, त्यति बेला चाहिँ के हुन्छ त भन्दाखेरि क्यापासिटर आफै डिस्चार्ज हुन्छ. यानि कि अघि जुन त्यसले चार्ज गरेर राखेको भोल्टेज थियो, भोल्टेजभन्दा पनि चार्ज भनौँ होइन, त्यो चार्जलाई निकालिदिन्छ. निकालिदिइसकेपछि अब यो भोल्टेज जिरोमा पुग्छ र अभियसली पुग्दैन, यो भोल्टेज के हुन्छ त माथि नै रहन्छ. र कस्तो देखिन्छ त ग्राफ भन्दाखेरि यस्तो देखिन्छ, ओए एबाट बीमा पुग्न पर्ने हो नि, तर बीमा पुगेन किनभने क्यापासिटर डिस्चार्ज भएर यसलाई चाहिँ के दियो त चार्ज दियो, त्यही भएर अलमोस्ट कन्सटेन्टमा पुग्यो. त्यसपछि फेरि है सेकेन्ड हाफमा, र जब यसरी यस्तो हुन्छ है, यसरी चाहिँ आउटपुट भोल्टेज के हुनुभयो त बढ्ने भयो, र फेरि एकछिनपछि अर्को एउटा पल्स एराइज हुन्छ. पल्स भनेको यसरी अब बिसिडी छ, यो बिसिडी एराइज हुँदाखेरि बीबाट सीमा पुग्दा के हुन्छ त फेरि क्यापासिटर चार्ज हुन्छ, सीबाट टीमा पुग्दा डिस्चार्ज हुन्छ, त्यसपछि डीबाट ईमा पुग्दा चार्ज, ईबाट एफमा पुग्दा डिस्चार्ज. यसरी चाहिँ हाम्रो कस्तो देखिन्छ त अब फाइनल ग्राफ भन्दाखेरि, अब एबाट यहाँ बीमा पुग्न पर्ने, सबभन्दा तल पुग्न पर्ने, तर तल पुग्दैन, तर नपुगेर यहाँ कतै आएको हुन्छ, त्यसपछि सीमा जान्छ, यहाँ चार्ज हुन्छ, फेरि यहाँ पुग्छ. र यसरी यस्तो टाइपको एउटा ग्राफ देखिन्छ जुन चाहिँ के हुन्छ त अघिको भन्दा धेरै नै कन्सटेन्ट हुन्छ है. र यसरी हामीले आउटपुट भोल्टेज के पाइन्छ त एउटा कन्सटेन्ट आउटपुट भोल्टेज चाहिँ पाइन्छ है. ल सो यसरी चाहिँ फिल्टर सर्किटले काम गर्छ. यो हाम्रो एउटा छोटो लेक्चर थियो है, आई होप तपाईँले बुझ्नुभयो होला. अब यसपछि चाहिँ हामी जिनर डायोडको बारेमा कुरा गर्छौँ. ठिक छ, ल सो आजको लागि यति नै. हस्त, धन्यवाद.